नमस्ते, म कमल कटवालको तर्फबाट न्युज 99 NP1मा तपाईँहरूलाई स्वागत छ। आज म विशेष गरेर तपाईँहरू माझ कमल थापा राप्रपाबाट पराजित हुनु अनि राजेन्द्र लिङ्गदेनको विजय हुनु नयाँ युगको सुरुवात भएको छ र खाली राप्रपाले राजा हिन्दू राष्ट्रको सिद्धान्तलाई बोकेर अगाडि बढेको हामी सबै नेपाल राष्ट्रप्रेमीहरूलाई थाहा नै छ र धर्मनिरपेक्ष राष्ट्रमा लागू भइसकेको अवस्था छ र त्यसमा पनि राज संस्था हटिसकेको अवस्था छ। यो अवस्थामा राप्रपा कमल थापाको पराजय अनि राजकुमार प्रसाद लिङ्गदेनको विजयी के धर्मनिरपेक्ष त्यति सजिलै नेपालमा आएको हो र? कसैको कौडीको भरमा दान दिएको हो र धर्मनिरपेक्ष? 10 वर्ष जनयुद्ध गरेर पूर्व प्रधानमन्त्री सम्मानीय पुष्पकमल दाहालको योगदानबाट कयौं खुन पसिना रगतको खोला आफ्नै दाजुभाइ दिदीबहिनीहरूको लडाईँबाट काटमारबाट खुनको खोलोबाट देशका हरेक मठ मन्दिरहरू तहस नहस बनाएर जिउँदा स्कुलमा पढाइरहेका टिचरहरूलाई मारिएर त्यसका विरोधीहरू सबैलाई सखाप बनाएर धर्मनिरपेक्ष नेपालमा लागू भएको हो। त्यस्तै 200 वर्ष शासन गरेको राज संस्था त्यति सजिलै हट्यो होला? राजाको देन यदि खोज्नु हो भने विश्वको इतिहासमा नेपालमा सबैभन्दा धेरै योगदान बनाएका काम कार्य रोड मस्जिद हजारौं त्यस्ता बाटाहरू पुलहरू होलान्, दरबारहरू होलान्। अहिले पनि तिनै दरबारमा हाम्रा नेताहरूले उफ्री पाफ्री शासन गरिरहेका छन्। त यस्तो ठुलो योजना, यस्तो ठुलो परिपक्वलाई आफ्नो एजेन्डा बनाएर राप्रपाले फेरि राजेन्द्र लिङ्गदेनले विजय गर्नुभएको छ। के त अब फेरि उहाँले हिन्दू राष्ट्र नेपालमा कायम गर्नु यो सम्भव छ? नेपाली जनता सत्य तथ्य कुरा जान्न र बुझ्न चाहन्छन् कि अब राजेन्द्र लिङ्गदेनको सिद्धान्त के हो त? त्यसमा पनि पुष्पकमल दाहालले उहाँलाई तुरुन्तै शुभकामना दिइसक्नु भएको छ। के यसमा केही न केही भित्री रहस्य, केही न केही उतार चढाव छ भन्ने कुरा जनताहरूले केही सूक्ष्म रूपमा अध्ययन र महसुस गरिसकेका छन् र राजेन्द्र लिङ्गदेनको जितमा झापाबाट कसको हात छ त? कसले उहाँलाई त्यो ठाउँमा पुर्यायो त? नत्र कमल थापाकै बारम्बार पराजयको भागीदार हुनुपर्ने राजेन्द्र लिङ्गदेन कसरी झापाबाट जिते त? कसले सपोर्ट गर्यो त भन्ने कुरा तपाईँहरूलाई म बताउन त पनि चाहन्छु। झापाबाट रामकुमार सिंह राजवंशीको विशेष उहाँले कट्टर हिन्दूपन्थी भएर सबैजनालाई समेटेर आफ्नो बहुसङ्ख्यक व्यक्तिहरूलाई राजेन्द्र प्रसाद लिङ्गदेनलाई भोट हलाउनु लगाउनु उहाँले उत्साहित गरेर हामी भए ठाउँमा पनि आएर उहाँले भोट माग्नु भएको छ। दिनु पर्यो। अब फेरि हिन्दू राष्ट्र स्थापना गर्नु पर्यो। यो ठाउँमा राजकुमार राजवंशी सिंह उहाँले धेरै योगदान, धेरै भित्री रहस्य तयार गरेर मात्र राजेन्द्र प्रसाद लिङ्गदेनले आज विजय हासिल गर्नुभएको यो म ठोक्वा दिन्छु। यदि रामकुमार सिंह राजवंशी नभएको भए राजेन्द्र प्रसाद लिङ्गदेनको पराजय निश्चित र 100% म ठोक्वा गरेर दिन्छु आजकै दिनबाट। र यति मात्र नभएर प्रजातान्त्रिक मूल्य मान्यता र सिद्धान्तलाई आत्मसात गर्दै फेरि कमल थापाले त्यहाँनिर शुभकामना व्यक्त पनि गर्नुभएको छ। किनकि उहाँले आफ्नो वर्षौंसम्मको एउटा एजेन्डा, आफ्नो एउटा तयारी, आफूले बोकेका एजेन्डाहरू सबै विफल भए। त्यसमा राजेन्द्र प्रसाद लिङ्गदेनको जित
उहाँले शुभकामना दिनु भएको छ। र कहाँसम्म राजकुमार राजेन्द्र प्रसाद रिङदेन कहाँसम्म चाहिँ पुग्न चाहनुहुन्छ त? त्यस्ता विश्वका कयौँ शक्तिशाली पावरफुल राष्ट्रहरू चाहिँ अहिले गएर राज संस्था हटिसकेको छ। जस्तै उदाहरणका लागि तपाईँहरूलाई मैले केही राष्ट्रहरू पनि बताउन चाहन्छु। जस्तो स्पेन तपाईँ हेर्नुहोस् कति शक्तिशाली छ, त्यहाँका जनताले कति मान्यता मूल्याङ्कन गरी राज संस्था टिकाएका थिए, तर पनि त्यो ठाउँबाट राज संस्था हटिसक्यो। जर्मनमा त युद्धकै सुरुवात भयो, जर्मनबाट हिटलरको उदय भयो राज संस्था हटेपछि। र त्यहाँको जनताहरू कुन अवस्थामा छन्, के भयो भन्ने कुरा तपाईँलाई सायद बताइराख्नु जरुरत छैन। अफगानिस्तान त भर्खरैको घटना हो, जहाँबाट तपाईँहरूले प्रशस्त रूपमा त्यसको भिडियो सबै कुरा हेरेर आफू बुझिसक्नु भएको हुनसक्छ। र कम्बोडिया जस्तै लिबिया, सिक्किम त भारतमै गएर विलिन भयो। र सिरिया, यस्ता कयौँ देशहरू राष्ट्रहरू छन् जहाँ राज संस्था हटिसक्यो, राज संस्थाको नाम निशाना मेटिसक्यो। त्यस्तै नेपालबाट पनि राज संस्थाको अन्त्य भएको छ। मैले यो भन्न खोजेको होइन कि अब राज संस्था र धर्मनिरपेक्ष फेरि पुनर्स्थापना गर्न सकिँदैन, तर त्यति सजिलो र त्यति कमजोर विषय यो होइन। र त्यति सजिलै यति थोरै बहुमत र यति थोरै व्यक्तिहरूबाट यो सम्भव हुने छैन। 10 वर्षको जनयुद्ध त्यति थोरै 17,000 मानिसको त खुन पसिनाको त देन मात्रै छ। र यसमा अब क्रान्तिको कुरा गर्दाखेरि हामीले विश्वमा अमेरिका, जापान, चीनहरू विश्वको दोस्रो शक्तिको राष्ट्रमा आइसक्यो। र राप्रपाको मेन एजेन्डा भनेको धार्मिक र सांस्कृतिक क्रान्ति। कुनै पनि ठाउँमा मैले पनि गएर सुने र ज्ञानेन्द्र शाह राज संस्थालाई उत्थान पुनर्स्थापना मात्रै हुन्छ। रोजगारका लागि क्रान्ति, असहाय निम्न व्यक्तिहरूका लागि क्रान्ति, अनि आधुनिक युगको सुरुवात, रोजगारको सिर्जना भन्ने कुरा तपाईँहरूले सुन्नुभएको छ या छैन, तर मैले यी कानले चाहिँ अहिलेसम्म सुनेको छैन। त एजेन्डा यो देशको गरिबपना, भोकमरी, पीडित अनि मन्त्रीहरूबाट लाखौँ करोडौँको भ्रष्टाचार, देशमा आवाज उठाउने भनेको कसले उठाउने? आफै त्यही काममा व्यस्त भएपछि कसैले त्यो विषयमा गएर चुइक्क बोल्छ त? बोल्न सक्दैन। सत्ता हातमा पार्नको निमित्त नौटङ्की गर्न हाम्रा देशका नेताहरू कतिसम्म लालित, कतिसम्म जनतालाई झुक्क्याउन अनि नौटङ्की गर्न अनि जनताहरूलाई आफूलाई पट्याउन सक्षम र सबल र आफ्नो प्रयास आफूले एउटा कल्पना देखाएर एउटा भ्रम सिर्जना गराएर जातीय, धार्मिक, सांस्कृतिक जनकपुर धामबाटै उदाहरण तपाईँहरूले हेरिसक्नुभयो। 2 नम्बर प्रदेशबाट नै देशको हविबत, देशको अवस्था, देशको राजनीतिक लिडरसिप कहाँबाट कुन ठाउँमा गइरहेको छ। र यसले यति जानकारी गराउँछ कि नेता, हाम्रो देशलाई लिडरसिप गर्ने व्यक्तिले पैसा, पावर, पहुँच र न्यायालयसम्म पनि किनेर आफ्नो कामलाई फत्ते सफल पार्नका निमित्त जस्तो सुकै कथन, जस्तो सुकै बोली र जस्तो सुकै व्यवहार पनि उनीहरूले आराम कुशलसँग नेपाली जनतामाझ आएर बोल्ने र प्रष्ट रूपमा उनीहरूलाई भ्रम छर्ने काम गरिरहेका छन्। र धार्मिक र सांस्कृतिक क्रान्ति अहिलेको नयाँ युगमा आएर विश्वले इतिहासमा आफ्नो कार्य, आफ्नो तुलनात्मक रूपमा मान्छेहरूले रकेट उडाइसकेको अवस्थामा हाल आएर धार्मिक र सांस्कृतिकको क्रान्ति हो। धार्मिक संस्कृतिलाई पनि झगडा गर्नुपर्छ, धर्मलाई बचाउनुपर्छ, जात जाति धर्म सबैलाई संरक्षण एउटा मालामा उनीहरू राख्नुपर्छ। तर आजको एजेन्डा भनेको त क्रान्ति हुनु पर्यो, विकास, राष्ट्रको, देशको। गरिब दुखी विदेशमा हजारौं जनताहरू अलपत्र परिरहेका छन्, भोकै छन्, नाङ्गै छन्। उनीहरूको बारेमा बोले जसो मात्रै गर्ने, तर त्यसलाई रोजगारको सिर्जना गर्ने, देशमा उन्नति प्रगति गर्ने पार्टी भनेको कोही पनि छैनन्। र जति नेताहरू जति आफ्नो लागि तत्पर परेका छन्, आफ्नो सुख सहयोग, ऐश आराम,
आफ्नो ब्याङ्क ब्यालेन्स बढाउनका लागि मात्रै आफ्नो भाषणलाई तेज बनाउँछन्, शक्ति देखाउँछन्, पावर देखाउँछन्, हत्या हिंसा बलात्कारहरूमा सपोर्ट गर्छन्। उनीहरूलाई आफ्नो शक्ति, पावर, बल, सुरक्षाकर्मी आफ्नो हातमा लिन्छन् अनि समस्तलाई समतोल पारेर आफू राजनीतिकमा उदय हुन्छन्। त्यहीले गर्दा हामी नेपाली जनता हाल आएर चुनावको माहौल छ। हाम्रै फिल्म इन्डस्ट्रीको कुरा गर्दा रेखा थापा हिजो मात्रै पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल कमरेड प्रचण्डसँग गएर मिल्नु भएको थियो। आज आएर राप्रपा राजेन्द्र प्रसाद लिङ्गदेनसँग उहाँले महामन्त्रीमा उठ्नुभयो, तर पराजय हुनुभयो। फेरि उहाँ माओवादीमा गएर महामन्त्रीमा उठ्ने योजना बनाउनु हुँदैछ भन्ने हाम्रो देशको फिल्म इन्डस्ट्रीमा अर्का महान अभिनेता हुनुहुन्छ निखिल उप्रेती। उहाँले पनि आफ्नो एउटा धार्मिक र संस्कृतिलाई, राष्ट्रलाई, धर्मलाई लिएर राजनीतिकमा आउने योजना र अटुट बनाइसक्नु भएको छ। के साँच्चीकै अब यी कार्य फिल्म क्षेत्रका व्यक्तिहरूले हाम्रो देशको इतिहासमा राजनीतिकमा फड्को मारेर साँच्चीकै नै उदारवाद, सिद्धान्तवाद र विकासवाद र क्रान्तिको वाद अनि हत्या हिंसा बलात्कारको निमिठिन्न पारेर उद्धार गर्न सक्छन् त? कि त आफ्नो फिल्मको एउटा ड्रामा कल्पनालाई जस्तै राजनीतिकलाई कल्पना गर्ने हो भने त्यो कहिले पनि सम्भव छैन। बरु चुपचाप बसे फाइदा हुन्छ भन्दै म कमल कटुवालको आजको तपाईँहरूलाई प्रस्तुत कस्तो लाग्छ? यदि राम्रो लाग्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त।